मालव मञ्चहरु उचाली रहने नाराहरु जोखिए मानव मञ्चहरु उचाली रहने नाराहरु जोखिए यी ताली जब उम्लिए भक भकी को कता पोखिए यी ताली जब उम्लिए भक भकी को कता पोखिए बस्तैनन् किन मौन धारण गरी गोष्ठीहरु यी सब बस्तैनन् किन मौन धारण गरी गोष्ठीहरु यी सब तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब तिम्रा हात को कसको हात बिगे है कि बिगे है न थाहा हुन्छ है तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर ताली पाउन लेखिए न कविता पाइन्छ ताली तर ताली पाउन लेखिए न कविता आएन ताली ताली पाउन लेखिए न कविता पाइन्छ ताली तर यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब गालीले बरु लाग्छ व्यथितिहरू चिर्दैछ झै गालीले बरु लाग्छ व्यथितिहरू चिर्दैछ झै ताली चाहिँ भने धरातल भुली गिर्दैछ झै वावा कै पछि दौडिएर दुनिया चाहन्छ के वास्तव वावा कै पछि दौडिएर दुनिया चाहन्छ के वास्तव मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झनाउने निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब ती आश्वासन बाँडिए जब यहाँ खैके बुझ्यो लोकले ती आश्वासन बाँडिए जब यहाँ खैके बुझ्यो लोकले चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब ताली नमार्नु अब धन्यवाद अर्को कविता सुनाउँछु मैले सुनाउने कविताको शीर्षक छ सस्तो भएर जीवन भन्ने शीर्षक छ हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति हे झोला
अपराध का सिरहरू निर्धक्क बोक्छौ कति आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन घाटी मात्र तयार भई बसिरहे माला कता छन् तर घाटी मात्र तयार भई बसिरहे माला कता छन् तर यस्तो आज बनाउँदैछ कसले ढोका बिनाको घर यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन मेरो नाम सुदेश हैन कि कसो सस्तो भयो जीवन बोकेको छु कपास तै पनि यहाँ सारै गरुङ्गो भयो बोकेको छु कपास तै पनि यहाँ सारै गरुङ्गो भयो मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो मुर्कुट्टा कति भेट्नु आज त भए भेटिन्न मान्छे किन कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन यो अन्तिम चाहिँ अलिकति यहाँ सम्मान कार्यक्रम पनि भएको छ अलिकति यो सम्मानप्रति नै व्यङ्ग्य गरेर मैले लेखेको श्लोक छ यसलाई अन्यथा रूपमा लिइँदैन पक्कै पनि हामीले भन्ने लिएको छु है दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म यी खादा पनि को परासरी भए भिर्छौ अझै सज्जन यी खादा पनि को परासरी भए भिर्छौ अझै सज्जन कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन सस्तो भयो जीवन धन्यवाद त्यो बाजुलाई टाढो सुन न एकचोटि अलि डर छ त्यही भएर बालुवाटार कविता चाहिँ एक ठाउँमा सुनाउँदाखेरि मैले पारिश्रमिकै पाएको छैन अलिक डर लाग्छ कि सुनाउन यसै गरी नगरपालिकाकै कार्यक्रममा गएको थिएँ म पारिश्रमिक दिएन त्यो कविता सुनाएको भएर अलिक डर पनि लाग्छ के सुनौ न्याय हराएको देश भन्ने शीर्षक कविता हो यस्तो कविता लेख्न चाहिँ खासै मन हुँदैन तर अब राज्य व्यवस्थाको नीतिले गर्दा अब लेख्नै पर्ने हुँदो रहेछ कहिले काहीँ म सुनाएँ है त न्याय हराएको देश भन्ने शीर्षकको कविता चाहिँ हो आन्दोलन गर्नु पर्दछ यहाँ पुत्लाहरूले पनि हो आन्दोलन गर्नु पर्दछ यहाँ पुत्लाहरूले पनि लौ निर्माण गरे नि संगठन नै भुत्लाहरूले पनि लौ निर्माण गरे नि संगठन नै भुत्लाहरूले पनि
बौलाहा सरी नाच्न खोजी रहने निर्लज्ज तिग्रो यहाँ, बौलाहा सरी नाच्न खोजी रहने निर्लज्ज तिग्रो यहाँ, हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ, हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ। आज चाहिँ बिगेको जस्तो लाग्यो है। हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ, बर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो, बर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो, हत्यारा जति भेटिने सहर नै त्यो बालुवा टार हो, हत्यारा जति भेटिने सहर नै त्यो बालुवा टार हो, के हो देश उज्यालिए न कहिले तारा उदाए पनि, तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि, तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि, सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन। यो बैरा शब्दको अर्कै अर्थ छ, यहाँ पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्छ। सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन, गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन, गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन, निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू, निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू, बासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू, बासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू, चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो, चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो, सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो, सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो, थोत्रा ट्याक्टर झै कराइर गाने सिद्धान्तका ज्ञानै भो भो सुन्दिन आज साइरनले दिगदार छन् कानै, पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केश छ, पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केश छ, मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ, मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ, सर्वोच्च आदेश छ। म गाह्रो छ मान्छेहरूलाई सुनाउँछु, गाह्रो छ मान्छे हुन सुनाउँछ है त। जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाए पछि, जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाए पछि, सुब्बा बन्दछ एकलव्य कसरी औँला चढाएपछि, सुब्बा बन्दछ एकलव्य कसरी औँला चढाएपछि, द्रोणाचार्य पढाउँदैछ महँगो पैसा लि ट्युसन, ट्युसन
द्रोणाचार्य द्रोणाचार्य लाई आफैले आफैले मम भन्नु होला को हुनुहुन्छ द्रोणाचार्य पढाउँदै छ महँगो पैसाली ट्युसन सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन जन्मे देखि सधैं टुडाल जसरी पायो कसैले जुनी जन्मे देखि सधैं टुडाल जसरी पायो कसैले जुनी ती ठूला दरबार नै लुकी रहे छोटा लुगा को मुनि ती ठूला दरबार नै लुकी रहे छोटा लुगा को मुनि सत्य सत्य न छुट्टिने भइसक्यो एको पड़ी हो सुना मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन थोत्रा प्लास्टिक का अमूल्य रचना पर्छन् थलाका थला थोत्रा प्लास्टिक का अमूल्य रचना पर्छन् थलाका थला सिक्दै छन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला सिक्दै छन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला अड्कन्थे जब दाल भात डुकुमा ती देव कोटा सुन अड्कन्थे जब दाल भात डुकुमा ती देव कोटा सुन यो भन्दा कवि बन्न हो कि सजिलो गाह्रो छ मान्छे हुन यो भन्दा कवि बन्न हो कि सजिलो गाह्रो छ मान्छे हुन धब्बाको गहना भिरिकन सधैं चम्के असत्यहरू थाके दानवई जलाइरहँदा ती दागबत्तीहरू गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन हामी बौद्धिक वर्ग हौ भनिरहे भेडाहरूले किन हामी बौद्धिक वर्ग हौ भनिरहे भेडाहरूले किन तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुना तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुना भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि केही तत्व खुले चिहान नजिकै रातै बिताएपछि सच्चा चालक खै खुदा कि भगवान विज्ञान येशु कुन सच्चा चालक खै खुदा कि भगवान विज्ञान येशु कुन देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन गाह्रो छ मान्छे हुन अन्तिम सुनाउँछ त्यसै एक श्लोक सुनाउँछु है त त्यो चाहिँ रारा ताल पुगेपछि लेखेको कविता थियो एक श्लोक सुनाउँछु तिम्रो धन्दासरले रिक्वेस्ट गरिहाल्नु है तिम्रो यौवन चोर्न खोजिरहने
छन्धेर आँखाहरू तिम्रो यौवन चोर्न खोजिरहने, छन्धेर आँखाहरू उस्तै हुन् रसरङ्गका विषयमा, विद्वान र डाकाहरू उस्तै हुन् रसरङ्गका विषयमा, विद्वान र डाकाहरू जन्मिन एक परी बनेर कविता लठ्याउने दाउ छ, जन्मिन एक परी बनेर कविता लठ्याउने दाउ छ, तिम्रो चाहिँ भने युवा कवि सधैँ पट्याउने दाउ छ, तिम्रो चाहिँ भने युवा कवि सधैँ पट्याउने दाउ छ। एक श्लोक सुनाए, अब एउटा म प्रेमकै कविता सुनाउँछु। सधैँ पाइराखु म तिम्रो सहारा भन्ने शीर्षक छ। म आधा खडा झैं तिमी पो भरी छौ, म आधा खडा झैं तिमी पो भरी छौ, तिमी जुन भन्दा अझै सुन्दरी छौ, तिमी जुन भन्दा अझै सुन्दरी छौ, तिमी मुस्कुरायौ भने फूल फुल्छ, तिमी मुस्कुरायौ भने फूल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी को पिला हो कि बे पाप लाग्छ, तिमी को टिपे पाप लाग्छ, म छौँ कता खै छुदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मयो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले परखिए कुनै एउटा सासले परखिए झैं, युगौँदेखिको आसले परखिए झैं, कतै घाउ लागे सगै दुख न पाऊँ, कतै घाउ सगै दुख न पाऊँ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊँ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊँ, तिमी भित्र भित्रै लजायौ कि जस्ती, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबरसी रुझायौ कि जस्ती,
झरी नै नबरसी रुझायौ कि जस्ती मखै को हुके गर्छु बिर्से छु सारा मखै को हुके गर्छु बिर्से छु सारा सधैं पाइराखु म तिम्रो सहारा सधैं पाइराखु म तिम्रो सहारा सधैं पाइराखु म तिम्रो सहारा। अब सेकेन्ड लास्ट गरौँ क्या हुन्छ। यो चाहिँ म दार्जिलिङतिर घुम्न जाँदाखेरि एकपटक त्यही परिवेशमा देखेको थिएँ। दार्जिलिङमाथि एउटा कविता भन्ने शीर्षक छ। हाम्रै देश समान उर्ली रहने सौन्दर्यको छाल छ हाम्रै देश समान उर्ली रहने सौन्दर्यको छाल छ बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ मेरो धड्कन भित्र दार्जिलिङ यो माया लुझाइ बस्दछ टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू कुद्दैछन् रणभूमिको शिखरमा ती भक्ति थापाहरू माटाको कति अङ्गमा रगतको टाटो त्यही देखियो माटाको कति अङ्गमा रगतको टाटो त्यही देखियो मेरो देश कहाँ कहाँ तक थियो आठो त्यही देखियो मेरो देश कहाँ कहाँ तक थियो आठो त्यही देखियो हावा सिरसिर चल्छ फिरफिर गरी नाच्छन् पखेरा भिर हावा सिरसिर चल्छ फिरफिर गरी नाच्छन् पखेरा भिर पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैमास्तिर पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैमास्तिर हाली पल्लव पङ्ख भुर भुर गरी उड्छिन् पहाडी चरी चाएलौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि चाएलौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ हाम्रा गर्व र पर्वका विषय छन् छन् सभ्यताका निधि चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी निस्क्यो घाम हिमालको हर घडी उद्रेर पाखे घर लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर लाली गाजल व्यर्थ छन् किनभने
आफै छ यो सुन्दर गुम्सेका जति चाहना हृदयका आफै त्यसै मेटिए लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए उद्यानमा भेटिए अब एउटा सेकेन्ड लास्ट सुनाउँछु अनि त्यसपछि अनि लास्ट एउटा गजल गाउनु पर्यो अलिअलि प्रेम पनि गाउन होइन भाउ मायाको घटाए पो मजा हुन्छ बढ्यो खै भाउ मायाको घटाए पो मजा हुन्छ कसैको याद आई छट पटाए पो मजा हुन्छ कसैको याद आई छट पटाए पो मजा हुन्छ नलै जा नलैजा दै बहे तैले छुटाई नङ्गमा सुयो छुटाई नङ्गमा सुयो नलैजा दै बहे तैले छुटाई नङ्गमा सुयो मलाई प्रेयसी सँगै खटाए पो मजा हुन्छ मलाई प्रेयसी सँगै खटाए पो मजा हुन्छ अरूको तिमी खै लठ पर्दैछौ अरूको चेहरा हेरी तिमी खै लठ पर्दैछौ मलाई मात्र छातीमा अटाएको मजा हुन्छ मलाई मात्र छातीमा अटाएको मजा हुन्छ कसैको याद आई छट पटाएको मजा हुन्छ जवानीमा छ दर्केको हमेसा बैसको पानी जवानीमा छ दर्केको हमेसा बैसको पानी त्यही बेला असिनाले ठटाए पो मजा हुन्छ कसैको याद आई छट पटाए पो मजा हुन्छ अन्तिम से तिमी कस्ती भए कि छौ तिमी कस्ती भए कि छौ तिमी कस्ती भए कि छौ मलाई हेर्न इच्छा छ तिमी कस्ती भए कि छौ मलाई हेर्न
इच्छा छ इच्छा छ सुटुकै एउटा तस्वीर पठाए पो मजा हुन्छ सुटुकै एउटा तस्वीर पठाए पो मजा हुन्छ कसैको याद आई छट पटाए पो मजा हुन्छ अन्तिम कवितामा आए फर्केर आऊ घर कवितासँग धेरै प्रसङ्गहरू जोडिन्छन् मलाई जहाँसम्म लाग्छ मैले पहिलोचोटि फर्केर आऊ घर कविता वाचन गर्दाखेरि हाम्रो निर्णायक धनराज सर हुनुहुन्थ्यो ठ्याक्कै 10 वर्ष हुन लाग्यो होला सर है 8-9 वर्ष भयो 8 वर्ष बढी भयो हो किनकि म काठमाडौँ जानुहुँदा पहिले हो म काठमाडौँ गएकै 8 वर्ष भयो भनेपछि अनि हाम्रो केशव दाईसँगको मेरो पहिलो चिन्जान यही कविताबाट भएको हो मेरो केशव दाईसँगको सम्बन्ध चिन्जान त्यो कवितापछि आजै हो भेट भएको फेरि आजभन्दा 10 वर्षपछि आजै भेट भयो यस्ता धेरै प्रसङ्गहरू छन् यो कवितासँग तपाईँहरू धेरैले हेर्नुभएको पनि हुनसक्ला सुन्नुभएको पनि हुनसक्ला म फर्केर अब घर निशीर्षक कविता सुनाउँछु पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु थाहा नै छ समुद्र पारी तेरको त्यो देश कस्तो छ र यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जैले लाखै कमाए पनि जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर बाँझो खेत जता ततैतिर भए के काम खोज्छौ भन नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर बस्दाखेरि यही गुराँस जसरी मुस्कान साचिन्न र चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र अर्को सुन्दर देश खै छर कहाँ
यो भूमि भन्दा पर रित्तो आँगन को तिमी मखमली फर्केर घर रित्तो आँगन को तिमी मखमली फर्केर घर फुल्छन् गुप्त कुरा विदेश तिरका ढोका चियाए पछि खुल्छन् गुप्त कुरा विदेश तिरका ढोका चियाए पछि के फल्दै नहुँदै न के दसवटा नङरा खियाए पछि के फल्दै नहुँदै न के दसवटा नङरा खियाए पछि माटाको पनि चाहना छ नि यही उद्योग धन्दा गर माटाको पनि चाहना छ नि यही उद्योग धन्दा गर आमाको अनुहार चाउरी सक्यो फर्केर घर आमाको अनुहार चाउरी सक्यो फर्केर घर फर्केर घर।